वेलकम ब्याक टु माई युट्युब च्यानल नाचिज। आज फेरि पनि उपस्थित भएको छु म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर है। झन्डै रियाक्सन होइन, रियाक्सन चाहिँ होइन, तपाईँ हामी सँगै बसेर हेर्ने, छलफल गर्दै हेर्ने, हाँस्ने, रमाइलो गर्दै हेर्ने भिडियो लिएर आएको छु आज। भने चाहिँ अस्तिको दिनतिर होला सायद, आम्मा कसम यहाँ दुःखसँग चाहिँ संजोग बस कहाँदेखि आइपुग्नु भएछ क्या, हाम्रो बस्नेतज्यू जय किसान बस्नेतज्यूलाई चाहिँ उपस्थित गराइएको थियो रहेछ। त्यसै बखत चाहिँ थोरै अब गुनासोहरू, उहाँको थोरै मन दुखेको कुराहरू चाहिँ बोल्नुभएको थियो सजन श्रेष्ठको बारेमा चाहिँ त्यहाँ बोल्नुभएको थियो। त्यही भिडियो चाहिँ रियाक्ट गरिदिनु भएको छ हिजो फेरि तत्कालै हाम्रो सजनज्यूले रियाक्सन भिडियो लिएर आउनुभएको थियो हो। त्यो भिडियो चाहिँ हामी यहाँ आज हेर्न गइरहेछौँ किनकि हामीलाई, म चाहिँ एकदम हाँस्ने रमाइलो गर्ने भिडियो मात्र लिएर आउने प्रयत्न गर्छु है। अब धेरै कुरा नगरी आउनुहोस् सँगै भिडियो हेर्नुतिर जाउँ। उहाँ हुनुहुन्थ्यो सन्तोष थापा, हामीले भनिहाल्यो हामी छोड छोड चौबिस गर्छ। उहाँको यो पर्फर्मेन्स बारेमा तपाईँलाई के भन्नुहुन्छ? झोर एकदमै झोर मन पर्यो। यस्तो पाप गरे त्यही भगवान् होइन। त्यस पछाडि फेरि हाम्रो सजन दाईको रियाक्सन भिडियो पनि छुटाउनु कुरा भयो। एउटा त्यसपछि मैले चाहिँ लिनु खोजेको उहाँहरू बिचको डिस्कस मात्रै, मैले भनेको छैन सर, त्यो तपाईँले भनेको छैन, यो चाहिँ नचाहिने तपाईँले आरोप लगाउनु भयो। मैले भनेको छैन, मैले भनेको छैन, त्यो हाम्रो प्रकाश सुवेदीले भन्नुभयो। प्रकाश सुवेदी रजत पा अङ्कल हुन्छ नि, हुनुहुन्छ नि, उहाँले भने मैले भनेको छ। मैले कहाँ तपाईँले भिखारी भन्ने यार सर, त्यही कुरा तपाईँले नमिठो कुरा भन्नुभयो यार। रजत पट अङ्कल उहाँको नाम चाहिँ उहाँ एकदमै महान सज्जन श्रेष्ठ टेलर हालिरहेको छ, अनि जय किसान बस्नेतले अब फिल्म खेल्न छोडे हुन्छ अरे, त्यसको बाउको त्यसो हो रे। अब तपाईँकै फिल्म त्यस्तो छ त सर, अनि कुन चाहिँ फिल्मको ट्रेलर घुसाउँछ सर? अब मनमा लागेको कुरा पनि भन्न नपाउने यार, यस्तो डेमोक्रेटिक नेसनमा हामी यति भन्न पनि नपाउने सर। आ सर के हो, आ तेरो बसेर बसेर भन्न मिल्यो क्या सर तपाईँले? मेरो बोली चित्त दुखाउनु हुन्छ, मेरो बोली खुसी हुन्छ। जय कृष्ण बस्नेतले मा कसम नाम ल्याएको छ भनेर त बुढो खुसी त खुसी नै हुन्थ्यो, तर अब के रावण रे माकसो दाज त भने लेजेन्डसँग दाज दिने मलाई त माको छ। हुन त मैले रावणको क्यारेक्टर पनि गरेको छु गर्न चाहिँ है सर, त्यही हेरेर भन्नुभयो होला तपाईँले। कमेडी भन्छ त्यो के को कमेडी, त्यो भुत्राको कमेडी थियो सजन श्रेष्ठ सुन्ने होला। सजन श्रेष्ठ अर्काको भिडियो तानेर होइन मलाई भिखारी भन्छन् होइन, फिल्मको टेलर तानेर मलाई के अरे फिल्म जानबाट आउट भन्ने भनेर मान्छे त्यो जतिको भिखारी मा भिखारी को होला र कोही छैन सर, कोही म जस्तो भिखारी कोही छैन सर, धरोधर होइन त कन्टेन्ट लागि यो पनि रिया गरिरहेको छु मैले पैसाको लागि, म त त्यही भिखारी कोही होला सर, कसम छैन सर, तपाईँले राइट भन्नुभयो सर, मैले यसमा कुनै अब्जेक्सन छैन सर, यस आई एम ट्रुली भिखारी। सो यसरी नै लेडिज एन्ड जेन्टलमेन, आज हामी यो सोको अन्ततर्फ आइसकेको छौँ, तर हामी चाहिँ होइन हाम्रो अतिथि गेस्टलाई चाहिँ खाली हात पहिले पठाउँदैनौँ हामी, जहिले केही न केही कोसेली होइन हामीले त्यसलाई मिस्ट्री बक्स भन्ने छ, त्यहाँभित्र चाहिँ के हुन्छ त्यो चाहिँ कसैलाई पनि थाहा हुँदैन होइन है। एउटा कसैले मलाई त्यही भन्थ्यो, त्यही तपाईँको लागि हो, त्यही तपाईँको लागि कोसेली हो। सो मिस्ट्री बक्स उहाँलाई केटी नै माग्दिएको उसले अति नै घिन लागेको, बोका मन्दिरको हात हुन्छ नि जय कृष्ण सर यार, मैले लागेको छ तपाईँलाई झन् यार कस्तो मानेर इज्जतै रहेन, महिला मण्डलले थाहा पायो भने सर तपाईँले कुदाउँछ बाटोमा, हेर्नु न कसैले होइन, यो प्रोग्राम छिटै सिद्ध्याउने समय आइसक्यो दर्शक बिन्द होइन। सो मिस्ट्री बक्स उहाँलाई दिएर आजको यो सोलाई यहीँ सिद्ध्याउ, मिस्ट्री बक्स प्लिज। ओके जय किसनजी, अब यो चाहिँ हाम्रो लास्ट अन्तमा आइसक्यो, हामीले अब अल इज वेल द्याट एन्ड्स वेल भन्ने भनाइमा हामी होइन एकदमै भरोसा गर्छौँ, अन्त हामी हरेक गेस्टलाई एउटा मिस्ट्री बक्सभित्र जे पनि हुनसक्छ त्यो कोसेली दिने गरेको छौँ, तपाईँको लागि पनि केही छ आउनुहोस्।
यो उमो उचाल्नु भयो भने तपाईँले आफ्नो उपहार पाउनुहुनेछ होइन हजुरको मुभी हलमा अडियन्स जस्तो ठिकै छ अब के भन्नु भावना पोख्नु आजको लागि हाम्रो लागि पनि यति नै है भिडियो अब फाइनली गाइज भिडियो हेरिसक्यो है एकदम इन्जोय गऱ्यो उहाँहरूको दुःखमा चाहिँ हामी म चाहिँ हाँसिदिएँ के भन्नु अब हाँस्नकै लागि बनाएको हो हुन त उहाँहरू कलाकारहरूलाई अलिकति गाह्रो चाहिँ गाह्रै छ होइन एकातिरबाट कसले के भन्दिने अर्कोतिरबाट कसले के भन्दिने के बिग्रिन्छ के बिग्रिन्छ हे डे होइन थोरै दिन मनमुटाप त भइ नै रहन्छ तर त्यो कुराहरूलाई ठुलो इस्यु चाहिँ बनाउनु हुँदैन फेरि हामी जस्तो मान्छेहरूलाई बसेर रमाइलो गर्ने चान्स पाउँछौँ हेऱ्यो रमाइलो गऱ्यो अरू त के भन्नु अब धेरै खासै नबोलौँ है मलाई चाहिँ लाइक सेयर सब्सक्राइब र कमेन्ट चाहिँ गर्नु नभुलिदिनु होला जो जति पनि नयाँ साथीहरूले हेर्नुभयो भने सब्सक्राइब गरिदिनुहोस् होला पुरानो साथीहरूले पनि खोइ कमेन्टमा केही भनिरहनु भएको छैन बोलिदिनुहोस् केही कुराहरू भनिदिनुहोस् होइन गाली गलोज गरिदिनुहोस् र अर्को कुरा के भन्न चाहन्छु भने म फेरि नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै बिदा माग्नुभन्दा अगाडि म यही भिडियो क्वालिटी यही साउन्ड क्वालिटी र यस्तै एडिट सहितको फेरि म अर्को भिडियो पनि लिएर आउँछु है आजलाई चाहिँ बाई बाई